यसभन्दा पहिलेको भिडियोमा हामीले पर्सनल प्रोनाउनकै बारेमा पढ्या हो। त्यसमा के पढ्यौं त हामीले भने यो सब्जेक्टिभ केस र अब्जेक्टिभ केस पढ्यौं। अब आज हामी के पढ्न गइरा छौं त पर्सनल प्रोनाउन अन्तर्गत नै पोजेसिभ केस 1, पोजेसिभ केस 2 है। त पोजेसिभ केस भनेको सम्बन्धकारक, सम्बन्ध जनाउने। त यसमा आज हामीले के पढ्ने हो भने फर्स्ट पर्सनमा जुन आई छ यसको अब्जेक्ट त मी हुन्छ। यो हामीले यो दुईटा पहिला पढिहाल्यौं। अब यसको आई को पोजेसिभ केस भनेको माइ हुन्छ, नेपालीमा मेरो। त्यसपछि पोजेसिभ केस 2 चाहिँ यसको माइन हुन्छ। त्यस्तै वी को आवर, आवर्स, यु को योर, योर्स, यु को योर, योर्स, ही को पोजेसिभ केस हिज, हिज, सी को हर, हर्स, इट को इट्स, इट्स, दे को देयर, देयर्स। नेपालीमा यो सन्देश तपाई यसलाई पढ्न सक्नुहुन्छ। त यति यो बक्स भित्र भएको पोजेसिभ केसहरुलाई हामीले आज अध्ययन गर्ने हो। त पर्सनल प्रोनाउन अन्तर्गत हामीले यो भन्दा पहिलाको भिडियोमा ए पढ्यौं, सब्जेक्टिभ केस, अब्जेक्टिभ केस भने आज बी पढ्न गइराछौं, पोजेसिभ केस। यसलाई पोजेसिभ प्रोनाउन पनि भनिन्छ। त यसलाई नेपालीमा अधिकारवाचक सर्वनाम भनिन्छ, अर्थात यसले अधिकार जनाउँछ। अब त्यो कसरी जनाउँछ एकछिनमा हामी थाहा पाउँछौं। यहाँ डेफिनेसन हेरौं। माई, आवर, योर, हिज, हर, इट्स, देयर अधिकारवाचक सर्वनाम हुन्, किनभने यिनीहरूले कसैमाथिको अधिकार वा स्वामित्वलाई जनाउँछन्। कसैमाथिको अधिकार, यो दुईटा शब्द अधिकार या स्वामित्व। माई, आवर, योर, हिज, हर, इट्स, देयर आर पोजेसिभ प्रोनाउन्स बिकज दे डिनोट टु द अनरसिप अर पोजेसन अन समबडी अर समथिङ। यो त्यही कुरा हो, स्वामित्व र अधिकार जनाउँछन् यिनीहरूले है। त यो P1 हुन्, यिनीहरू पहिलो किसिमको पोजेसिभ प्रोनाउन हुन्। अब दोस्रो किसिमको के हुन् त माइन, आवर्स, योर्स, हिज, हर्स, इट्स, देयर्स पनि अधिकारवाचक सर्वनाम हुन्, किनभने यिनीहरूले पनि कसैमाथिको अधिकार वा स्वामित्वलाई नै जनाउँछन्। त Mine, ours, yours, his, hers, its, theirs are also possessive pronouns because they also denote to the ownership or possession on somebody or something। तो यहाँ पर त्यही कुरा हो, denote to भनेको जनाउनु, बताउनु। त कसैमाथिको ownership अधिकार वा possession स्वामित्व, यो दुईटा कुरालाई जे भने भयो दुईटाको अर्थ एउटै हुन्छ। अब त्यही पोजेसिभ प्रोनाउन भनेर हामी पढौं, अधिकारवाचक सर्वनाम। त सबभन्दा पहिला फर्स्ट पर्सनमा सिंगुलर छ। फर्स्ट पर्सन, सेकेन्ड पर्सन, थर्ड पर्सन के हुन्, सिंगुलर कस्तो भन्ने कुराहरु यो भन्दा पहिलाको भिडियोलाई हेर्नु होला, छर्लङ हुन्छ त्यहाँ। अब हामी त्यो कुरा आज हेर्दैनौं। पोजेसिभ एडजेक्टिभ भन्ने यसलाई, माइलाई पोजेसिभ प्रोनाउन भने पनि भयो, पोजेसिभ केस भने पनि भयो, पोजेसिभ एडजेक्टिभ भने पनि हुन्छ। यसलाई पहिलोलाई जसलाई हामी P1 भनेर सर्टकटमा भन्न सक्छौं, नेपालीमा अर्थ मेरो। अनि पोजेसिभ प्रोनाउन अर्को जुन P2 छ, दोस्रो रूप छ पोजेसिभ केसको, त्यसलाई P2 भनौं सर्टकटमा। यसको इंग्लिशमा चाहिँ माइन हुन्छ, नेपालीमा चाहिँ अर्थ उही हुन्छ, मेरो। यहाँ पनि मेरो, यहाँ पनि मेरो। त अब यसलाई पोजेसिभ एडजेक्टिभ किन भन्या, यसलाई पोजेसिभ प्रोनाउन किन भन्या, अहिले एकछिनमा तपाईलाई म बताउँछु। त यति बुझौं, पोजेसिभ जुन केस छ यो 1 र 2, यिनीहरूले अधिकार अथवा कसैमाथिको स्वामित्वलाई जनाउँछन्। जस्तो माई कार, मेरो कार, कारमाथि मेरो अधिकार छ, हैन। अब उदाहरण हेरौं। यो मेरो घर हो, घर भनेको नाउन हो, हैन। अनि त्यसपछि घरभन्दा पहिला जुन मेरो छ यो भनेको इंग्लिशमा माई, यो चाहिँ एडजेक्टिभ पनि यसलाई हामी भन्न सक्छौं, किनभने यो नाउन भन्दा अगाडि आएर यो नाउनको बारेमा, घरको बारेमा यसले थप जानकारी दियो। कसको घर त? मेरो घर। त या त्यो जानकारी, थप जानकारी दिएको हुनाले यसलाई एडजेक्टिभ भनिन्छ। एडजेक्टिभको परिभाषा नै त्यही हो, नाउनको अगाडि आएर नाउनको अर्थलाई अझ पूरा गर्ने काम गर्ने हुनाले यसलाई पोजेसिभ प्रोनाउन भन्न त सकियो, पोजेसिभ एडजेक्टिभ पनि भन्न सकिने रहेछ। त्यही भएर पोजेसिभ एडजेक्टिभ भनेर यहाँ भनिएको हो यो कुरा, है त। अब त्यसपछि यसको इंग्लिशमा हेरौं। दिस इज माई हाउस, यो मेरो घर हो। अब यहाँ यति कुरा ध्यान दियो, यो हाउस भनेको नाउन हो। नाउन भन्दा पहिला आयो भने माई लेखिन्छ, नाउन भन्दा पछाडि यदि पोजेसिभ केस आउँछ भने माइन लेखिन्छ। अब यो पहिला त यही पोजेसिभ एडजेक्टिभकै यो उदाहरण हामी यहाँ हेरौं। माई हाउस इज ब्युटिफुल, मेरो घर सुन्दर छ। यो माई हाउस, यो अन्तमा भएको माई हाउसलाई हामीले अर्को सेन्टेन्समा सुरुमा ल्यायौं, यसरी पनि लेख्न सकिन्छ भनेको हो। अब अर्को उदाहरण हेरौं। यो घर मेरो हो, यो घर मेरो हो। अब यसमा हेरौं, यो जुन घर छ नाउन, यो भन्दा पछाडि आयो मेरो। यहाँ घरभन्दा अगाडि आयो, त्यही भएर माई लेख्यो। यहाँ घरभन्दा पछाडि आयो मेरो, त्यही भएर यसलाई माइन्ड लेख्यो, यति कुरा ध्यान दिनु। नाउन भन्दा पछाडी लेख्यो भने माइन्ड लेख्ने, नाउन भन्दा अगाडि लेख्यो भने माइ लेख्ने, यति हो फरक। दिस हाउस इज माइन, यो घर मेरो हो। ल हेर्नुहोस्, यो मेरो को अर्थ माइन हुन्छ, यो मेरो को अर्थ माइ हुन्छ है। त पोजेसिभ एडजेक्टिभ र पोजेसिभ प्रोनाउनमा यो फरक भयो। एडजेक्टिभ पहिला आउँछ, प्रोनाउन चाहिँ पोजेसिभ प्रोनाउन भन्ने जो छ त्यसलाई पछाडि राख्न हामी सक्छौँ। यसलाई अर्को तरिकाले यो माइनलाई सुरुमा पनि राख्न सकिन्छ। माइन इज ब्युटिफुल, मेरो चाहिँ सुन्दर छ। यो माइन पछि कुनै नाउन लेखिँदैन, यति कुरा ध्यान दिने। सिधै अक्जिलियरी भर्ब आयो, माइन इज ब्युटिफुल, मेरो चाहिँ सुन्दर छ भनेर। यदि अझै पनि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया यो सब्स्क्राइब बटनमा थिचेर यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसपछि यो घण्टीलाई थिच्नु होला, अनि यस्तो इन्टरफेस देखिनेछ र अन्तमा अल लेखिएको ठाउँमा थिच्नु भयो भने नोटिफिकेसन पनि अन हुनेछ। त्यसो गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै त्यसको जानकारी नोटिफिकेसन मार्फत तपाईले आफ्नै मोबाइल वा कम्प्युटरमा तुरुन्तै पाउनुहुनेछ र कुनै पनि भिडियोलाई तपाईले हेर्न छुटाउनु हुने छैन। अब यसपछि फर्स्ट पर्सन अन्तर्गत नै प्लुरल लाई हेर्छौं हामी। प्लुरल के हुन्छ त भने आवर हुन्छ, हैन? तो आवर P1 भयो पोजेसिभ केस 1, अनि आवर्स पोजेसिभ केस 2। मैले पहिला बताइसके पोजेसिभ एडजेक्टिभ पनि भन्न सकिन्छ P1 लाई, अनि P2 लाई चाहिँ पोजेसिभ प्रोनाउन नै भन्नुपर्छ है। त अब हेरौं यसपछि यिनले पनि अधिकारलाई नै जनाउँछ। अनि अब उदाहरण हेरौं, यो हाम्रो घर हो। अब यो घर भनेको नाउन छँदैछ, घर भन्दा पहिला हाम्रो आयो, आवर लगाइयो, हैन? अब एक्जाम्पल छ दिस इज आवर हाउस, यो घर कसको त हाम्रो हो। अब यसलाई अर्को तरिकाले आवर हाउसलाई सुरुमा राख्न सकिन्छ, आवर हाउस इज ब्युटिफुल। यसलाई सब्जेक्ट बनाउन पनि सकियो, हैन? यो अर्को सेन्टेन्स बनाउन सकियो। अब यो तपाईको पोजेसिभ एडजेक्टिभको उदाहरण। अब यसपछि यो वाला भनेको पोजेसिभ प्रोनाउन अर्थात P2 को बारेमा हामी उदाहरण हेर्छौं। यो अब यहाँ के भयो, घर नाउन पहिला आयो, त्यसपछि हाम्रो आयो भने यो हाम्रोलाई हामी आवर्स लेख्छौं। यहाँ नाउन पछि आथ्यो, पहिला लेख्दाखेरि हाम्रो अंग्रेजीमा आवर मात्र लेख्ने, नाउन भन्दा पहिला आवर, नाउन भन्दा पछि आवर्स, यति कुरा ध्यान दिनुस्। यो पहिला लेख्यो आवर भयो पोजेसिभ केस 1 भयो, पछि लेख्यो पोजेसिभ केस 2 भयो है। अब यही कुरा हामी सरसर्ती यसरी नै हेर्दै जान्छौं। अब दिस हाउस इज आवर्स, यो घर हाम्रो हो, यसकै अंग्रेजीमा उदाहरण हो दिस हाउस इज आवर्स। अब यहाँ के बुझ्ने भने नाउन पहिला आछ, अनि अन्तमा मात्र यो के आछ पोजेसिभ केस 2 आएको छ, पोजेसिभ प्रोनाउन अन्तमा आछ है। यस्तो अवस्थामा यो एस पनि थपिन्छ, आवर्स भयो है। यो अब यो आवर्स के भयो त पोजेसिभ प्रोनाउन अर्थात P2 भयो, अर्थात पोजेसिभ केस 2 भयो। अब त्यसपछि हाम्रो सेकेन्ड पर्सन आयो, सेकेन्ड पर्सनमा सिंगुलर यु हुन्छ। यु को पोजेसिभ केस के हुन्छ, योर तिम्रो, अनि पोजेसिभ केस 2 चाहिँ यसको के हुन्छ, योर्स तिम्रो। नेपालीमा अर्थ चाहिँ सेम हुन्छ, P1 र P2 को सेम हुन्छ, यति कुरा ध्यान दिनु होला। यिनले पनि अधिकारलाई जनाउँछ, यो तिम्रो घर हो, यहाँ घर नाउन हो, त्यो भन्दा पहिला योर आउँछ, हैन? यो तिम्रो आयो भने, अनि दिस इज योर हाउस, यो नाउन भन्दा पहिला योर आयो, नाउन भन्दा पछि आउँछ भने योर्स हुने भयो, यो हुने भयो। नाउन भन्दा पहिला आउने हो भने यो हुन्छ, नाउन भन्दा पछि आउने हो भने यो हुन्छ, यति कुरा हो। त्यसपछि के कन्फ्युजन भयो, हैन? त्यही कुरा हो। यसलाई योर हाउसलाई सुरुमा ल्याउन सकिन्छ, योर हाउस इज ब्युटिफुल, अनि यो घर तिम्रो हो। अब यो यसको उदाहरण छ, यो घर तिम्रो हो, यहाँ तिम्रो यो नाउन भन्दा पछाडि आएको हुनाले योर्स लेख्नु पर्यो, एस थप्नु पर्यो। अब दिस इज, दिस हाउस इज योर्स, त नाउन त्यो भन्दा पछि अक्जिलियरी भयो, अनि त्यसपछि मात्र योर्स, यो पोजेसिभ केस 2 आउँछ, यति कुरा ध्यान दिनु होला। त योर्स भनेको के हो त पोजेसिभ प्रोनाउन 2। अनि यहाँ हामी योर्स इज ब्युटिफुल यसरी अर्को पनि सेन्टेन्स बन्न सक्छ यसलाई सुरुमा ल्याएर। अब त्यति धेरै सेन्टेन्स नबनाऊ, हामीले सुरुमा पहिलोचोटि बनाइसक्यौं, त्यही कुरालाई तपाईं ख्याल गर्नु होला। अब सेकेन्ड पर्सनमा प्लुरल के हुन्छ त यु नै हुन्छ, तिमीहरू भन्ने अर्थ, त्यसको पोजेसिभ केस तिमीहरूको, अनि त्यसपछि पोजेसिभ केस 2 चाहिँ तिमीहरूको नै हुन्छ। नेपालीमा सेम, यहाँ एस मात्र थप्ने हो, यसमा एस हुँदैन, हैन? यिनले पनि अधिकारलाई जनाउँछ। त्यसपछि यो तिमीहरूको घर हो, अब यहाँ पनि त्यही कुरा छ। अब यो एउटै कुरा कति दोहोर्याउने, हैन? योर हाउस हुने भयो, दिस इज योर हाउस, यो नाउन भन्दा पहिला योर आयो। अब त्यसपछि यसलाई अर्को तरिकाले योर हाउस इज ब्युटिफुल। अब यसको उदाहरण हेरौँ, यो घर तिमीहरूको हो, तिमीहरूको घर भन्दा पछाडि आयो हुनाले योर्स हुने भयो, हैन? दिस इज, दिस हाउस इज योर्स, यो योर्स भनेको पोजेसिभ प्रोनाउन हो, हैन? यो भनेको पोजेसिभ एडजेक्टिभ P1 P2 भनेर बुझौँ। अब यसपछि थर्ड पर्सनमा हामी जान्छौँ, सिंगुलर छ, म्यास्कुलिन भनेको पुरुष, पुरुषलाई जनाउने एकवचनमा एकजना मात्र के हो त ही हो, हैन? त्यही भएर यसको P1 भनेको हिज, उसको P2 भनेको त्यो पनि हिज नै हुन्छ। यहाँ पनि एस छ, यहाँ पनि एस छ, त्यही भएर यहाँ डबल एस थप्न आवश्यक भएन। अनि त्यसपछि यो उसको घर हो, नाउन भन्दा पहिला आउनाले हिज हुने भयो। दिस इज हिज हाउस, नाउन भन्दा पहिला हिज आयो, त्यही भएर यो P1 हो, हैन? अब हिज हाउस इज ब्युटिफुल पनि भन्न सकियो त्यसलाई अर्को तरिकाले। अनि यो घर उसको हो, अब यो यसको उदाहरण हो। त यहाँ पछाडी लेख्ने हुनाले पनि यहाँ दिस हाउस इज हिज, यहाँ हिज नै हुन्छ स्पेलिङ। अब यस अलरेडी छँदैछ, यहाँ पनि छँदैछ, त्यही भएर यसमा खासै परिवर्तन देखिएन स्पेलिङमा चाहिँ। अब त्यसपछि अर्को छ, थर्ड पर्सन मा सिंगुलरमा एकवचनमा पनि एकजनामा पनि के हो फेमिनिन, फेमिनिन भनेको महिला अथवा स्त्री जाति जनाउने भयो। सी को हर हुने भयो, सी को हर। त P1 हर, P2 हर्स, यहाँ एस थपिने भयो है, तिनीहरूले अधिकार जनाउँछ भन्ने कुरा हो। यो उनीको घर हो अथवा उनको घर हो, केटीलाई उसको पनि भन्न मिल्छ, नमिल्ने होइन। अनि त दिस इज हर हाउस, यो नाउन भन्दा पहिला आयो। अनि त्यसपछि अर्को तरिकाले हर हाउस इज ब्युटिफुल। अनि अब यसको उदाहरण हेर्छौँ, यो घर उनको हो, त यहाँ पछि उनको आउनाले हर्स एस थपियो। दिस हाउस इज हर्स, त नाउन भन्दा पछाडि अक्जिलियर भर्ब आयो, त्योभन्दा अन्तमा चाहिँ यो आयो। के आयो? यो पोजेसिभ प्रोनाउन अर्थात् P2 लास्टमा आउने भयो। योभन्दा पछि नाउन हुँदैन, यो कुरा तपाईँले ख्याल गर्नुहोला। अब यसपछि थर्ड पर्सन सिङ्गुलरमै एकवचनमा एकजनामा के हुन्छ न्युटर। न्युटर भनेको न पुरुष न स्त्री, न पुलिङ न स्त्रीलिङ, हैन? त यो बिचको भयो। त यहाँ सामान्यतया निर्जीव वस्तु र जनावरहरूलाई पनि भन्न सकिन्छ। पोजेसिभ एडजेक्टिभमा इट्स, हैन? नेपालीमा यसको पोजेसिभ प्रोनाउन यसको जो P2 छ त्यो पनि इट्स नै हुन्छ, है? सेम हुन्छ स्पेलिङ चाहिँ, नेपालीमा पनि अर्थ सेम छ यिनीहरूको। त यो यसको गहना हो, यसको भन्नाले अब सुनको भन्न खोजे त्यो अर्थमा लिउँ। त यसको सुरुमा यहाँ इट्स आयो। दिस इज इट्स ज्वेलरी, यो नाउन भन्दा अगाडि आएको हुनाले त्यसलाई हामी पोजेसिभ एडजेक्टिभ मान्छौँ। इट्स ज्वेलरी इज ब्युटिफुल, अर्को तरिकाले यो गहना यसको हो, यहाँ चाहिँ पछाडि आएको चाहिँ यसको, तर स्पेलिङ सेम हुनाले इट्स नै रहने भयो। दिस ज्वेलरी इज इट्स, यो नाउन भन्दा पछाडि भर्ब, त्यसपछि अन्तमा चाहिँ यो इट्स आयो। कुनवाला? यो पोजेसिभ प्रोनाउनवाला। अब अन्तमा के बच्यो त हाम्रो भन्दाखेरि थर्ड पर्सनमा तृतीय पुरुषमा प्लुरल अर्थात् बहुवचन, एकजनाभन्दा बढी। त त्यो दे हो, दे को पोजेसिभ एडजेक्टिभ देयर, पोजेसिभ प्रोनाउन देयर्स, एस थपियो। अर्थ नेपालीमा सेम छ उनीहरूको। उदाहरणहरू यो उनीहरूको घर हो, दे भनेको उनीहरू भनेर बुझ्नुपर्छ। नाउन भन्दा अगाडि आउनाले देयर, नाउन भन्दा पछाडि आयो भने के हुन्छ देयर्स, है? त्यही कुरा हो। दिस इज देयर हाउस, यो उनीहरूको घर हो, नाउन भन्दा अगाडि आउनाले पोजेसिभ एडजेक्टिभ भयो। त्यसपछि यता चाहिँ यो उनीहरूको घर हो। अब यसमा नाउन भन्दा पछाडि देयर आएको हुनाले यसलाई देयर्स बनाउनु पर्ने भयो। दिस हाउस इज देयर्स, हैन? त यो नाउन भन्दा पछाडि आयो, त्यही भएर यो पोजेसिभ प्रोनाउन भयो। त यो तरिकाले हामीले के सिक्यौँ त? योभन्दा अघिल्लो भिडियोमा सब्जेक्टिभ केस, अब्जेक्टिभ केस सिक्यौँ पर्सनल प्रोनाउन अन्तर्गत भने। आजको भिडियोमा, दोस्रो भिडियोमा हामीले के सिक्यौँ? प्रोनाउन अन्तर्गत पोजेसिभ केस 1 र पोजेसिभ केस 2 पढ्यौँ, हैन? पोजेसिभ एडजेक्टिभ वा पोजेसिभ प्रोनाउन यसरी पनि भन्न सकियो भने। अब यसपछिको भिडियोमा हामीले के सिक्ने हो त भने रिफ्लेक्सिभ प्रोनाउन, आफैलाई जनाउने जुन प्रोनाउन छ त्यसको बारेमा रिफ्लेक्सिभ प्रोनाउन र इम्फेटिक प्रोनाउन हामी सिक्नेछौँ। हस् त, आज हामीले यति कुराहरू सिक्यौँ पर्सनल प्रोनाउन अन्तर्गत। र मलाई आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र यसलाई सेयर पनि गरिदिनुहोस्। तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनुहोस्। र यदि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। नमस्कार। If you want me to make more videos like this, make sure you comment below, and hey, don't forget to subscribe and turn on the notification. You need not to pay for this.